ओभरटेकिङ साइड डिस्टेन्स भने के हो भन्दाखेरि ओभरटेकिङ गर्दाखेरि चाहिँ मिनिमम डिस्टेन्स हैन जस्तो हाम्रो अगाडिबाट गाडी हाम्रो गाडी गइरहेछ अनि त्यसपछि हाम्रो ठ्याक्क अगाडि अर्को एउटा गाडी छ अनि प्लस अपोजिट साइडबाट ट्राफिक आइरहेछ भनेपछि मिनिमम डिस्टेन्स कतिले चाहिँ अगाडिको गाडीलाई ओभरटेक गर्न सकिन्छ भनेर चाहिँ त्यो भनेको हाम्रो ओभरटेकिङ डिस्टेन्स हो यो है अगाडि जस्तो अब यसको म फिगर तिमीलाई देखाउँछु यो थ्योरी भन्दा पनि कस्तो हो भन्दाखेरि सपोज यहाँ मैले एउटा फिगर छ जस्तो ए र बी भन्ने एउटा गाडी छ अनि प्लस सी भन्ने गाडी अपोजिट डिस्टेन्समा आइरहेछ अब के छ भन्दाखेरि बी भन्ने गाडी चाहिँ स्लो मुभिङ भइरहेछ अनि त्यसपछि ए भन्ने गाडीलाई चाहिँ ओभरटेक गर्न परिरहेछ भनेपछि चाहिँ मिनिमम कति डिस्टेन्स तिनीहरू सबैको भेलोसिटी भइरहेको हुन्छ त्यो भेलोसिटीहरूलाई सबैलाई एकाउन्टमा राखेर मिनिमम कति डिस्टेन्समा चाहिँ ओभरटेक गर्न सकिन्छ भनेर निकाल्न सक्ने भनेको चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स हो है ठिक छ स्लो मुभिङ भेहिकललाई उछिनेर गएर आफ्नो पोजिसनमा त्यही लेनमा आउनलाई चाहिँ कति डिस्टेन्स भनेको त्यो एस प्लस बी प्लस एस टोटल डिस्टेन्स छ नि अब यो हामी पछि कुरा गर्छौँ अब ओभरटेकिङ गर्न कति डिस्टेन्स भनेको ओभरटेकिङ साइड डिस्टेन्स भयो हैन यसमा अब के हुन्छ अपोजिट मुभिङ भेहिकलको पनि कुरा आउँछ हैन त्यही भएर अब मिनिमम ओएसडी भनेको ओभरटेकिङ साइड डिस्टेन्स गर्दाखेरि मिनिमम हामीले हेर्नुपर्ने कुराहरू के हुन्छ हैन फ्याक्टर्स टु बी कन्सिडर भनेको नि अब के हामीले हेर्नु पर्यो त ओभरटेक गर्दाखेरि पहिला सुरु आफ्नो स्पिड हेर्नु पर्यो अनि त्यसपछि अर्काको भने मतलब अगाडिपट्टिको गाडीको स्पिड हेर्नु पर्यो कति छ त्यो पनि हाई स्पिडमा छ भने ओभरटेक गर्न मिलेन हैन अहिले तत्काललाई चाहिँ हैन अनि प्लस अब ड्राइभरको कुरा भयो बुढो मान्छेले ओभरटेक गर्ने र जवान मान्छेले ओभरटेक गर्नेमा धेरै फरक पर्छ हेर बुढो मान्छेले ओभरटेक गर्न टाइम लाग्छ किनकि ब्रेकबाट खुट्टा तान अनि त्यसपछि एक्सेलरेसन हाल अनि त्यसपछि कुदाउ फेरि अनि प्लस भिजन पनि कम हुन्छ बुढो मान्छेको सबै हात खुट्टा पनि बिस्तारै चल्छ है त्यही भएर स्किल एन्ड रियाक्सन टाइम अफ ड्राइभरले पनि यो पनि कन्सिडर हुन्छ हाम्रो हरेक कुरामा है हिजो पनि एउटा कुरा गरेको थियो उसको हैन रियाक्सन टाइमको लागि अनि के हुन्छ डिस्टेन्स कति डिस्टेन्स फरक छ त हैन कति डिस्टेन्स फरक छ र हाम्रो एक्सेलरेसन हामीले कसरी कति एक्सेलरेसन गर्छौँ त्यो फरक पर्छ ल अब त्यो बुढो मान्छेले एक्सेलरेसन गर्ने हो भने हामीहरू जस्तोले एक्सेलरेसन गर्ने अनुसार हुन्छ र हुँदैन नि त्यही भएर स्किल एन्ड रियाक्सन अफ टाइम अफ ड्राइभर पनि हामीले एकाउन्टमा राख्नुपर्छ के हैन त्यो पनि त्यसले पनि हाम्रो ओभरटेकिङ साइड डिस्टेन्सले चाहिँ फरक पर्छ भन्छ के हैन अनि प्लस अब ग्रेडियन्ट अब रोडमा चाहिँ अब के छ स्लोप छ भने अथवा उकालो छ भने ओभरटेकिङ साइड डिस्टेन्स के हुने भयो बढी हुने भयो किनकि एक्सेलरेसन नै कम हुन्छ त्यसले एक्सेलरेसन ग्रेडियन्टको कुरा केमा आउँछ एक्सेलरेसनमा आउँछ एक्सेलरेसन नै कम हुन्छ बिस्तारै जान्छ हो कि हैन ल है अब यो छ नि ओभरटेकिङ साइड डिस्टेन्स छ नि यसको पनि तपाईहरुलाई प्रुफ आइरहेको छ के एउटा कुन हो 2000 कति 14 कि 15 कति हो त्यसमा त्यो ओभरटेकिङ साइड डिस्टेन्सको चाहिँ प्रुफ लेख भनेर भनिरहेको छ के अब हेर है पहिलाको पोजिसन भनेको त्यो ए गाडीको पोजिसन भनेको A1 हो है अनि बी गाडीको पोजिसन B1 भयो हैन अनि सी गाडीको पोजिसन भनेको C1 भयो हैन अब के भयो भन्दाखेरि पहिला सुरु A1 गाडीले B1 देख्यो अनि B1 को स्पिड कम देख्यो है भनेपछि उले के सोच्यो भन्दाखेरि अब उले एकछिन त सोच्छ भनेपछि मैले यसलाई ओभरटेक गर्न सक्छु है यो स्पिड कम छ भनेर सोच्यो हैन भनेपछि पहिला त उले त्यो रियाक्सन टाइम चाहिँ यदि यसको स्पिड कम रहेछ मैले चाहिँ अब ओभरटेक गर्न पाउने भए त्यो सोच्नलाई पनि त उले गाडी त कुदिरा हुन्छ हो के न रियाक्सन टाइम भन्छ त्यति सोचेर ओभरटेक गर्नलाई अब त्यो रियाक्सन टाइममा केमा पुग्यो A2 मा पुग्यो अनि अब A2 मा पुगेपछि उले एक्सेलरेसन दाब्यो अनि त्यसपछि एक्सेलरेसन दाबेर यतापट्टि के गर्यो भन्दाखेरि उ अगाडि गएर B1 गाडीलाई उ गर्यो अनि B1 गाडी पनि त्यो रियाक्सन टाइममा कता गयो B2 मा पुग्यो अनि यता उले ओभरटेक गर्यो भनेर भने यति बुझ है त्यसरी ओभरटेक गर्यो तर उले के पनि हेर्यो भन्दाखेरि C1 गाडी पनि त्यो बेलामा C2 मा आइराख हो के न त्यसलाई पनि उले एकाउन्टमा राखेर यति डिस्टेन्स भनेको मतलब A1 A2 भनेको के हो S प्लस B प्लस S टोटल डिस्टेन्स भयो नि D1 प्लस D2 प्लस D3 हैन पहिला D1 भनेको रियाक्सन टाइममा भएको डिस्टेन्स भयो अनि D2 भनेको के भयो जब उले ब्रेक के एक्सेलरेसनमा खुट्टा दाब्यो अनि कुदायो अनि उले कति डिस्टेन्स ट्राभल गर्नु पर्यो भन्दाखेरि D2 मा चाहिँ S प्लस B प्लस S गर्नु पर्यो अनि D3 भनेको के हो भन्दाखेरि जुन उतापट्टि आउने अपोजिट गाडी छ नि अपोजिट गाडी पनि यति अगाडि आयो भनेर देखाएको त्यति पनि हामीले चाहिँ कन्सिडर गर्नु पर्यो ओभरटेकिङ साइड डिस्टेन्स भनेको यदि हामीले टोटल कन्सिडर गरिसकेपछि मात्रै हाम्रो टोटल ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ आउँछ किनकि यो C1 देखि C2 सम्म आउने गाडीको पनि डिस्टेन्स त हामीले हेर्नु पर्यो नि किन नभए ठ्याक्कै त्यो कोलिजन हुन्छ
त्यो डिस्टेन्स पनि प्लस गरेपछि मात्रै हाम्रो यति डिस्टेन्स भइसकेपछि मात्रै ओभरटेकिङ गर्न पाएका यो भनेको मिनिमम डिस्टेन्स भयो किनकि त्यो जुन अपोजिट गाडी छ नि C1 बाट C2 आउने त्यसलाई पनि त कन्सिडर गर्नु पर्यो नभए त ठ्याक्क S + B अब अनि त्यसपछि प्लस S गरेर अनि ठ्याक्क त्यो गऱ्यो भने त ओभरटेक हुँदैन त्यो गाडी त्यो डिस्टेन्स D3 डिस्टेन्स पनि हामीलाई चाहियो ओभरटेक गर्नलाई हो हैन त्यो डिस्टेन्स सबै प्लस गरेपछि बल्ल ओभरटेक गर्न मिल्यो बुझिरहेछ नि हैन अब D2 भनेको के हो B + 2S भयो है अब यो जुन S को भ्यालु त्यो भनेको 0.7 इन्टु VB + 6 भनेर हालेको छ हैन VB भनेको स्लो मुभिङ भेहिकलको स्पिड है B भनेको के हो VB इन्टु T भनेको छ हेर है अनि त्यसपछि D2 भनेको के हो B + 2S भयो हो हैन डिस्टेन्सको फर्मुला भनेको UT + हाफ AT² हो हैन S भनेको UT + हाफ AT² भन्ने फर्मुला छ नि हो अब जुन हाम्रो डिस्टेन्स छ त्यो भनेको टोटल डिस्टेन्स भनेको के हो B + 2S हो हामीले अघि नै त्यो फिगरमा हेर्यौ नि अब त्यसमा के गर्यो भन्दाखेरि इक्वेटिङ B टु VB * T गर्यो अनि 2S बराबर चाहिँ AT² 2 गर्यो उनीहरुले है जुन इनिशियल भेलोसिटी टाइम भनेको चाहिँ हाम्रो B भयो हैन इनिशियल भेलोसिटी त्यसपछि चाहिँ एक्सेलरेसन हुने टाइम भनेको 2S भयो भनेर उले चाहिँ गर्यो है यहाँ उले दुईटालाई इक्वेट गर्यो अनि यो गरेपछि अब के भयो भन्दाखेरि यो अब जुन छ नि 2S बराबर AT² 2 गर्दाखेरि T भनेको के हो 4S/a को रुट भयो है अब अर्को डिस्टेन्स भने के भयो C को भयो C वाला गाडी पनि आइराछ हैन अब C को गाडीको के भयो D3 डिस्टेन्स भयो भनेको V इन्टु टाइम पिरियड T मान्यो त्यसलाई है जुन टाइम पिरियडमा यो गाडी चाहिँ एक्सेलरेसन गर्यो नि त्यही टाइम पिरियडमा C बाट त त्यो भेलोसिटीमा त आइराछ गाडी अपोजिटमा हो हैन त्यसलाई D3 मान्यो है अनि OSD भनेको D1 + D2 + D3 गर्यो तीनटालाई प्लस गर्यो अब किलोमिटर पर आवरमा छ भने यो फर्मुला हाल्यो किलोमिटरमा पर आवर छैन भने यो फर्मुला हाल्यो मिटर पर सेकेन्डमा अनि यस्तो केसमा चाहिँ प्राय चाहिँ हामीले जस्तो के गर्छौं भन्दाखेरि जस्तो हामीलाई ओभरटेकिङ जुन हाम्रो स्लो मुभिङ भेहिकल छ नि स्लो मुभिङ भेहिकलको जस्तो मैले यहाँ तिमीलाई B भेहिकलको स्पिड चाहिँ 15 किलोमिटर पर आवर के रे 50 किलोमिटर पर आवर भनेर दिए तर के गरी दिएन भने हैन तिमीहरुले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो भेहिकल एक्सेलरेसन भएर हाम्रो स्पिड जस्तो 70 छ भने हैन जुन A भेहिकलको स्पिड 70 छ भने 70 - 16 गर्छ है त्यो भनेको चाहिँ B को स्पिड भयो के स्लो मुभिङ भेहिकलको स्पिडलाई चाहिँ जुन फास्ट मुभिङ भेहिकलको स्पिडमा 16 किलोमिटर माइनस गर्छ के किलोमिटर पर आवर माइनस गर्छ भन्छ है यो चाहिँ उनीहरुले दिएको थ्योरी भयो के ल अब S भनेको के हो स्पेसिङ अफ भेहिकल भयो T भनेको रिएक्सन टाइम B भनेको डिजाइन स्पिड भयो हैन अब यो ओभरटेकिङ भेहिकलको स्पिड भयो अर्को VB भनेको हैन अनि टाइम भनेको यो सबै यो भइहाल्यो एक्सेलरेसन मिटर पर सेकेन्डमा भइहाल्यो हैन जस्तो यो ओभरटेकिङ जोन्स भन्छ के ओभरटेकिङ जोन्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो त्यही एउटा मुस्ताङकै बाटो लिउ न मुस्ताङकै बाटो कि मनाङको बाटो हो 1 लेनको बाटो छ एउटा गाडी अपोजिटबाट आयो भने चाहिँ 15 किलोमिटर ब्याक गर्नुपर्छ भन्छ हैन त्यही भएर त्यहाँ मनाङमा कसरी भन्दाखेरि त्यो माथि लवनथाङ जाने बाटो भन्छ नि त्यहाँ चाहिँ बिहान एउटा गाडी गयो भने त्यही गाडी चाहिँ भोलि बिहान फर्केर आउँछ अरे के किनकि चाहिँ त्यहाँ अब भने मतलब उ गर्ने ठाउँ छैन कि ओभरटेक गर्ने ठाउँ छैन कि अनि प्लस एउटा मात्रै लेन छ के हैन त्यस्तो हुन्छ कुनै सिंगल लेन हुन्छ अब सिंगल लेनमा ट्रक पनि आयो भने के गर्ने त त्यही भएर चाहिँ अब जस्तो सिंगल लेनमा पनि ओभरटेक गर्न दिनु पर्यो हैन ओभरटेक गर्न दिनलाई चाहिँ के गर्छ भन्दाखेरि ठाउँमा चाहिँ उनीहरुले 4-5 किलोमिटर पछाडी चाहिँ एउटा रोड ठुलो एक्सटेन्सन गरेर राखिरहेको हुन्छ के त्यो ठाउँमा चाहिँ ओभरटेकिङ गर्ने भनेर राखिरहेको हुन्छ के हैन अनि त्यसलाई भन्छ ओभरटेकिङ जोन भन्छ के त्यस्तो प्राय चाहिँ राख्छ है जस्तो यो भयो के यो सिंगल लेन जस्तो यो लेन छ हैन यो लेन छ हैन सपोज यसलाई सिंगल लेन मान अहिलेको लागि हैन अब यसमा चाहिँ के भयो भन्दाखेरि जस्तो डबल लेन पनि त्यही हो हैन हुन त त्यस्तो फरक पर्दैन हैन अब यहाँ गाडी आयो अनि त्यसपछि अब ओभरटेक गर्नु पर्यो भनेपछि यो गाडीले चाहिँ जस्तो यहाँ साइन पोस्ट 1 मा के दिन्छ भने ओभरटेकिङ जोन अहेड भन्छ S1 मा के अनि यहाँ गइसकेपछि चाहिँ अनि गाडीले चाहिँ ओभरटेक गर्न पाए के त्यही भएर चाहिँ ओभरटेकिङ डिस्टेन्स भनेको त एउटा उ भयो हैन मिनिमम डिस्टेन्स भयो ओभरटेकिङ डिस्टेन्स तर हाम्रो यो ओभरटेकिङको लागि टोटल डिस्टेन्स चाहिँ 3 र 5 को बीचमा के जस्तो OSD * 3 अफ द 5 गर्छ के त्यो डिस्टेन्स भित्र चाहिँ यो एरिया भित्र चाहिँ ओभरटेक गर्न पाइयो के ठ्याक्क तिमीले OSD मात्र राख्यौ भने ठ्याक्क यहाँ छिर्नेबित्तिकै ओभरटेक गर्नु पर्यो हैन अनि ठ्याक्क आफ्नो ठाउँमा आइहाल्नु पर्यो त्यो सधैँ पोसिबल हुँदैन किनकि गाडी चाहिँ स्पिडमा गएर हुन्छ त्यही भएर यो धेरै डिस्टेन्स दिन्छ के ओभरटेक गर्नलाई उलाई टाइम दिएको हो के यो S1 S2 भनेको त्यो उ हो है ओभरटेकिङ जोन हो यो उ भयो अनि त्यसपछि यो S2 भनेको चाहिँ यो ओभरटेकिङ जोन अब सकिन लाग्यो भनेर देखायो यो चाहिँ साइन पोस्ट भनेको है केही पनि हैन है अब जस्तो यो लेनको लागि चाहिँ ओभरटेकिङ जोन यहाँबाट सुरु भयो
अनि यहाँ एन्ड भयो। अब यताबाट आउने गाडीको लागि के भयो, यहाँबाट ओभरटेकिङ जोन सुरु भयो, यो लेफ्टबाट आउने गाडीलाई, अनि यहाँ ओभरटेकिङ जोन सक्यो भनेर यो साइन पोस्ट राख्छ क्या। साइन पोस्ट चाहिँ अगाडि कति डिस्टेन्स अगाडि राख्छ भन्दाखेरि यो जुन हामीले ओभरटेकिङ साइड डिस्टेन्स निकाल्छौँ त्यो डिस्टेन्समा साइन पोस्ट राख्छ। अनि यहाँ चाहिँ हाम्रो एक्सटेन्सन एरिया दिन्छ होइन, एक्सटेन्सन गरेको एरिया दिन्छ ओभरटेकिङ गर्नको लागि। अनि यहाँ चाहिँ अब ओभरटेकिङ जोन सक्यो है भनेर साइन पोस्ट राख्छ क्या। ल हेर अब साइड स्टपिङ साइड डिस्टेन्स जस्तै वान वे रोडमा के हुन्छ ओभरटेकिङ डिस्टेन्स भनेको, वान वेमा के हुन्छ गाडी अगाडि मात्रै हुन्छ हो कि होइन। यहाँ हेर है, यहाँ गाडी अगाडि मात्रै हुन्छ, यताबाट गाडी आउँदैन वान वेमा। भनेपछि यो फिगर देखिरहेछ नि है, अगाडि यो मात्रै गाडी हुन्छ यहाँ वान वे, त अर्को यताबाट त अपोजिटबाट त आउँदैन होइन। अनि पछि D1 + D2 हुन्छ। अनि त्यसपछि टु वे रोडमा D1 + D2 + D3 भनेको मतलब अपोजिट गाडीको पनि यहाँ हाल्नु पर्यो डिस्टेन्स होइन। अब हिसाब गर्नुलाई पहिला तिमीहरूले फर्मुला टिप्नु पर्यो नि होइन। ल यो एउटा फर्मुला टिप त, मिटर पर सेकेन्ड वाला, मिटर पर सेकेन्डमै गर्नु सबै है। सर क्यापिटल टी भनेको चाहिँ त्यो ओभरटेक गर्नको लागि लागेको टोटल टाइम हो। टाइम हो। सानो टी भनेको चाहिँ सोच्न लागेको टाइम, सोच्न अनि के हो मैले तिमीलाई अगाडि देखाएको थिएँ नि, पर्सेप्सन, इन्टलेक्सन, अनि त्यसपछि त्यो भायोलेसन भनेर भन्छ नि, यो सबै म तिमीलाई वर्डमा फेरि थ्योरीमा हालेर तिमीलाई अलिक थ्योरी अलिकति तिमीहरूको बढी सोध्ने रहेछ कि योभन्दा पनि। अनि टाइम भनेको चाहिँ त्यही हो है, ठुलो टी भनेको चाहिँ ओभरटेक गर्न लागेको टाइम है। फेरि त्यति विचार गर्नु है। सानो टी भनेको चाहिँ 2 सेकेन्ड जहिले हुन्छ प्रायः, जस्तो तिमीलाई टाइम सानो टी दिएन भने तिमीले 2 सेकेन्ड एजुम गरे नि भयो, 2.5 सेकेन्ड एजुम गर्ने भयो। नभए क्वेसनमै दिन्छ प्रायः 2.5 सेकेन्ड भनेर टाइम चाहिँ रियाक्सन टाइम यति हो भनेर दिन्छ, नभए तिमीहरूले एजुम गर्दै भयो। ठुलो टी त हामीले निकाल्नै पर्यो। हेर ठुलो टी भनेको त हामीलाई थाहा हुँदैन, एक्सिलेरेसन गरेपछि कति टाइम लाग्छ भन्ने थाहा हुँदैन, त्यो निकाल्नलाई फोएस/ए भन्ने फर्मुला छ होइन। लेख्यो फर्मुला लेख्यो, ल ठिक छ। अब यो टाइम पिरियड बराबर फोएस/ए पनि लेख, √* फोएस/ए पनि लेख। यो D2 भनेको यो लेखे पनि फर्मुला पनि लेखे पनि हुन्छ है, यो लेखे पनि हुन्छ, यो तिमीलाई चाहिन्छ है। यो तिमीलाई आएको छ है, यो थ्योरी आएको छ एकताल होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि यो ट्रान्सपोर्टेसनमा चाहिँ मेन स्केचहरू देखाइहाल्नु पर्छ क्या। त्यही भएर यो स्केच टक्रक्क देखाउने, स्केचले पनि धेरै कुरो बोल्छ क्या, तस्बिर आफै बोल्छ भन्छ नि। ल यो क्वेसन सारा त तिमीहरूले सबै भयो सर भयो है। ल अब यो निकाल्नु त। अब स्पिड अफ ओभरटेकिङ भेहिकल कति छ हाम्रो, 70 km/h है। अब यसलाई मिटर पर सेकेन्डमा लगाउँ त, 0.278 ले मल्टिप्लाई गरेर कति आउँछ मलाई भन्नु त। 19.46। अब त्यसपछि ओभरटेकन भेहिकलको हाल्नु त, 11.12। ठिक छ है। अनि एभरेज एक्सिलेरेसन कति हाम्रो, 0.99 m/s²। ल हेर है, अब एमा जाउँ है। अब हाम्रो यो के छ यसमा, 2 वे ट्राफिक छ हो कि न यसमा। अब हाम्रो यसमा के छ, के भनेको छ यहाँ, स्पिड अफ ओभरटेकिङ एन्ड अन अ 2 वे ट्राफिक रोड द एभरेज एक्सिलेरेसन ड्युरिङ ओभरटेकिङ इज अज्युम्ड एट 0.99 m/s²। क्यालकुलेट द सेफ ओभरटेकिङ साइड डिस्टेन्स भनेको 2 वे ट्राफिक भनेको है। ल हेर्नु त, अब मैले लेख्छु त ओभरटेकिङ साइड डिस्टेन्स, हाम्रो फर्मुला के हो, ओभरटेकिङ साइड डिस्टेन्स फर 2 वे ट्राफिक बराबर कति हुन्छ, बराबर D1 + D2 + D3 हुन्छ हो कि न। भनेको मतलब कति भयो, बराबर कति भयो, E * T सानो टी प्लस के छ ल भन्नु त फर्मुला, VB * ठुलो टी + 2s, VB * T + 2s प्लस P * T हैन, * T। ल अहिले चाहिँ यति हाम्रो फर्मुला भयो है। तपाईले भन्दैन मैले यहाँ टाइप गर्न टाइम लाग्छ के, त्यही भएर अलिकति ल्याग भइरहेको छु है। अब D1 निकाल्नु है त। अब D1 बराबर कति हुन्छ, अब VB * T। ल VB * T हाल्नु त, VB
इन्टु टी भनेपछि कति हुन्छ ल भन्नु त भिबी भने हाम्रो कति छ स्लो मुभिङ भेकल भनेको भिबी हो नि त हैन यसलाई हामीले केले लेख्न सक्छौँ भिबी है वी बी निकाल्नु त आन्सर निकाल्नु भिबी इन्टु टी भनेपछि 11.1 इन्टु टाइम भने के हो अब हामीले एजुम गर्नु पर्यो रियाक्सन टाइम के एजुम गर्नु 2 नै गरौँ ल 2 बराबर कति हुन्छ 22.2 हैन भनेको हाम्रो d1 भयो हो के न अब d2 को फर्मुला के छ भन्दाखेरि भिबी इन्टु टी प्लस 2s हो के न ठीक छ सर हामीले ओभरटेकिङ भेकलको हाल्नु पर्ने हैन भिबी भनेको त हाम्रो जुन स्लो मुभिङ भेकल छ नि त्यसको स्पिड सुरुमा d1 भनेको त उले रियाक्सन टाइम भनेको उले ब्रेक हाल्न उले टाइम लाग्छ भनेपछि एक्सिलरेसन त उले ल्याएछ नि त भनेपछि यसमा हामीले के गर्छ भन्दाखेरि यो भिबी भनेको त्यो अगाडिको भेकल जुन बी छ नि त्यसको स्पिडमा ट्राभल गरेर आछ सुरुमा d1 जुन रियाक्सन टाइम छ नि त्यसमा त्यो स्पिडमा ट्राभल गरेर आछ भनेर बुझ्छौँ के सुरुमा किनकि ओभरटेक गर्दैन त्यसमा त उसले सोच्छ उसले 2 सेकेन्ड हो के न भनेपछि त्यो उसकै स्पिडमा ट्राभल गरेर आछ भन्ने बुझ्छौँ के यसमा चाहिँ हो के न अब d2 को भ्यालु निकाल्नु है त भिबी इन्टु टी प्लस 2s हैन अब हामीलाई यहाँ s निकाल्नु पर्यो s भनेको हाम्रो एउटा इम्पेरिकल फर्मुलाले दिएको छ हो के न s भने के छ s बराबर के छ 0.7 भिबी प्लस 6 हो के न ल निकाल्दा यो s को भ्यालु निकाल्दा 0.7 भिबी इन्टु भिबी प्लस 6 भनेको s हो हैन अनि यो d2 भनेको के हो भिबी इन्टु ठुलो टी हो है फेरि यो सानो टी लेख्नु फेरि तिमीहरुले है हेर अब यो निकाल्दा s निकाल्दा 13.7 है मिटर भयो है √4s/a निकाल्दा टाइम पिरियड कति हुन्छ कति आयो टाइम पिरियड 7.3 है 7.43 सेकेन्ड है 7.43 7.43 है ल 7.43 अब d2 भनेको हाम्रो के छ जुन b + 2s छ b भनेको हामीले तिमीले b + 2s मा के गर्यो b + 2s बराबर ut + ½ at स्क्वायर हाम्रो s भनेको के हो b + 2s पनि हो टोटल डिस्टेन्स d2 भनेको b + 2s पनि भयो त्यसलाई अरु के रिप्रेजेन्ट गर्न मिल्यो ut + ½ at स्क्वायर अनि ut मा अब जस्तो u भनेको के हो हाम्रो भिबी इन्टु के b भनेको के हो भिबी इन्टु t भयो अनि ½ at स्क्वायर बराबर 2s गरेको थियो हो के न अब यो फर्मुला लाऊ d2 को भिबी इन्टु t लाऊ त ल भिबी इन्टु टाइम पिरियड निस्किहाल्यो भिबी भनेको हाम्रो कति छ 11.1 इन्टु टाइम पिरियड भनेको कति 7.43 प्लस 2 इन्टु s भनेको हाम्रो कति भयो 13.7 हो के न ल मैले 110 नै माने त सबै है ल यति माने मैले ल अब d3 को भ्यालु निकाल्नु तिमीहरुले अब आन्सर चेक गरौँ न d3 को भ्यालु d3 बराबर के छ इन्टु टी अब त्यसमा के भयो भन्दाखेरि d3 मा अब उसले आफ्नो जुन टाइम के रे उ थियो भेलोसिटी थियो त्यो भेलोसिटीले ट्राभल गर्यो भन्छ है त्यसपछि आफ्नो पेजमा गयो d3 भनेको हैन अब त्यो भनेको हाम्रो कति भयो हाम्रो कति भयो हाम्रो यहाँ b छ है 70 किलोमिटर/आवर यो v भयो है यसलाई v मान ल भनेको के भयो 19.46 इन्टु टाइम पिरियड कति भयो 7.3 ल यो हिसाब गर त मसँग छैन 144.58 144.58 है मिटर ल हेरे कहाँ युनिट छुटेछ हेरे युनिट मेरो पनि छुट्ला फेरि युनिट अब ओएसडी निकाल्नु पर्यो ओएसडी बराबर के हुन्छ ओएसडी बराबर कति हुन्छ d2 + d3 हो ल अब त्यो पनि निकाल त d1 + d2 + d3 ल निकाल कति हुन्छ ओएसडी बराबर 278.653 मिटर है ल ठीक छ अब मैले तिमीलाई अस्ति अघि नै ओभरटेकिङ जोन देखाएको थिएँ नि अब यहाँ ओभरटेकिङ जोन कति हो भनेर सोधेको छ हेर यहाँ व्हाट इज द मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भने के हो 3 to 5 टाइम्स ओएसडी हो के न यो त ओभरटेकिङ साइड डिस्टेन्स ओएसडी मात्रै आयो हेर यहाँ हेर ओएसडी भनेको 278.653 भनेको यति त भनेको मतलब के हुन्छ तिमीले ओएसडी यहाँ पनि यति मात्रै ओएसडी मात्रै राख्यो भने के हुन्छ यो कर्भहरु भित्र छिर्ने बित्तिकै ओभरटेक गरिहाल्नु पर्छ तर त्यस्तो सधैँ हुँदैन पोसिबल हुँदैन हाम्रो रियल लाइफमा त्यही भएर अब मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भनेको कति हुन्छ 3 to 5 टाइम ओएसडी भनेपछि अब मिनिमम
लेन्थ अफ ओभरटेकिङ जोन भनेको कति हुन्छ 3 to 5 टाइम्स ओएसटी। अब मिनिमम कति राख्नु पर्यो 3 राखे भयो 3 into ओएसडी हैन ओएसडी त्यो कति हुन्छ निकाले त 829.95 829.95 829.95 ल ठिक छ है अनि पोइन्ट फरक आइरहेछ मैले निकालेको र मैले निकाले अब त्यसपछि अब म्याक्सिमम भनौँ न डिजायरेबल भनौँ न म्याक्सिमम भनेको डिजायरेबल है डिजायरेबल लेन्थ अफ ओभर यो मसँगै लेख्दै जाऊ है ओभरटेकिङ जोन बराबर कति हुन्छ 5 वाले पनि भयो 3 to 5 5 त म्याक्सिमम भयो 5 into ओएसडी भयो अनि चाहिँ कति भयो त्यसलाई 5 ले मल्टिप्लाई गरेर त ओएसडी लाई कति आउँछ 1393.29 1393.29 मिटर। अब यो मात्रै निकालेर हुँदैन अब यसमा हाम्रो यसमा स्केच भनेको मेन इम्पोर्टेन्ट यति गरेपछि टक्क एउटा स्केच देखाउनुपर्छ अब यो स्केच यसरी देखाउने हैन अब जुन यहाँ ओएसडी छ नि अब यहाँ लेख्ने के ओएसडी मा हाम्रो कति छ हाम्रो मैले यहाँ यसरी देखाएँ माथि ओएसडी भनेको हाम्रो कति छ हाम्रो अघि ओएसडी कति थियो 277 थियो हैन यहाँ ओएसडी को ठाउँमा लेख्ने है 277 भनेर लेख्ने यहाँ S1 लेख्ने अनि 277 लेख्ने है 277 मिटर अगाडि चाहिँ यो साइन पोस्ट राख्नुपर्छ है ओएसडी डिस्टेन्स अगाडि यो साइन पोस्ट राख्नुपर्छ भनेको मतलब यताबाट ओभरटेक गर्न अब ओभरटेकिङ जोन आउँदै छ है भनेर लेख्ने हो के है अब यो 3 to 5 टाइम्स ओएसडी मा तिमीले के लेख्नु पर्यो कति छ हाम्रो डिस्टेन्स 3 into ओएसडी कति छ हाम्रो भन त मलाई 829 हो अब 829 टु कति हो हाम्रो म्याक्सिमम कति छ अर्को 5 टाइम्स ओएसडी कति हो 1393 भनेको यति हाम्रो डिस्टेन्स भयो यति भनेको हाम्रो ओभरटेकिङ डिस्टेन्स भयो हैन अब यहाँ अर्कोबाट लेख्दै हुन्छ अबबाट हैन है यताबाट आउनेले गर्दा ओएसटी हाम्रो कति हुन्छ 277 यसरी स्केच दिने फुल मार्क्स आउँछ अब यहाँ पनि ओएसटी एउटा 277 लेख्दै पनि भइहाल्यो यसरी लेख्ने हो यसरी स्केच बनाउने S1 अनि त्यसपछि S2 भनेर यहाँ यो S2 यताबाट यो ओएसटी सकिन लाए है भनेर यहाँ दिने हैन यहाँ पनि एउटा ओएसटी को डिस्टेन्स हाल्दिने एउटा इन्सर्ट गरेर यहाँ मैले इन्सर्ट गर्छु त्यहाँ त तिमीले आफैले बनाउनु पर्यो है मैले हटाइदिएँ त यो तिमीहरूले यो हाल्नु है त यो तिमीहरूको यो ओएसटी देखिएन कि फेरि है अब यहाँ हालिदिन्छु यसरी चाहिँ तिमीहरूले देखाउनु पर्छ है स्केच गरेर कोर्नु पर्छ क्या यसमा ल बनाउनु त फिगर त्यो तिमीहरूलाई यो क्वेसनमा स्केच नभने पनि तिमीले स्केच गर्नुपर्छ है हुन्छ सर ल अब हेरे अब मैले अघि नै भनेको कुरा चाहिँ आउँछ कि अब डिजाइन स्पिड भनेको एउटा जुन फास्ट मुभिङ भेहिकलको स्पिड दियो अनि अब स्लो मुभिङ भेहिकलको स्पिड दिएको छ नि यहाँ हेरे अब के गर्नु पर्यो त ल भन त अब गिभन लेखौँ स्पिड अफ ओभरटेकिङ भेहिकल हैन बराबर कति छ हाम्रो 96 किलोमिटर पर आवर हैन उ गर्नु पर्यो मिटर पर सेकेन्डमा लाग्यो अब स्पिड अफ स्लो मुभिङ भेहिकल हैन भनेको मतलब के हो यो भनेको हाम्रो v भयो ठीक छ है मसँगै गर्न थाल है ठुलो v भयो हैन यसलाई v मानु अर्को भनेको हाम्रो vb भयो b बराबर कति छ कति हाल्ने हामीले 96 v - 16 v - 16 दिएको छ भने के गर्ने थियो 16 किलोमिटर पर आवर माइनस गरि भनेको थिए हो के हैन मुभिङ भेहिकलको स्पिड देख्छ भने के गर्ने भनेको थिए मैले 16 किलोमिटर पर आवर माइनस गरि भनेको थियो के हैन त्यो भनेको हाम्रो इन्डियन स्ट्यान्डर्डले दिएको चिज हो है भनेको मतलब के भयो 96 - 16 मैले अघि स्लाइड देखाइदिएँ नि तिमीलाई याद छ नि है टाइम बराबर कति गर्नु 2 सेकेन्ड गर्नु ल हैन अनि अब एक्सेलरेसन पनि अज्युम गर्नु पर्यो कति एज्युम गर्ने उता अगाडि कति थियो हेर त अगाडि 1 थियो सर 1 थियो ल 1 एज्युम गरौँ है त अब यसको भ्यालु चाहिँ मैले गरे छैन मैले चाहिँ अर्कै एज्युम गरेको छु अब हामीले आफै निकाल्नु पर्छ है त यो तपाईहरुको अनुसार हो है फेरि म हिसाब निकाल्दिन तपाईले क्याल्कुलेट गरेर दिने हो है मलाई मिटर पर सेकेन्ड स्क्वायर अब ल अब पहिला सुरु के गर्नु पर्यो ल मैले भन्नु त पहिला स्पिड अफ ओभरटेकिङ भेहिकल कति हो 96 कति किलोमिटर पर आवर हुन्छ
कति मिटर पर सेकेन्ड हुन्छ 26.688 26.688 मिटर पर सेकेन्ड हैन अनि अर्को हाम्रो ओभर के अरे हाम्रो स्लो भेहिकलको कति हुन्छ स्पिड मिटर पर सेकेन्डमा 22.24 मिटर पर सेक है ल अब हाम्रो पहिला सुरु के निकाल्नु पर्यो ल भन त D1 निकाल्नु पर्यो हैन अब पर्यो सर ल अब यो ठ्याक्क कपी गरिदिउँ अब मलाई यहाँ लेख्न गाह्रो हुन्छ सर यसमा 1 लेन 2 लेन भनेर तोकेको छैन यहाँ 2 लेन एज्युम गरौँ न हामी भइहाल्यो नि एज्युम 2 लेन गरिन्छ एज्युम 1 लेन गरिनु हुन्छ है यो चाहिँ अब आफ्नै उ अनुसार हो हामी 2 लेन एज्युम गरेर गरौँ है एज्युम अल्टरनेटिभ सुटेबली अब एज्युमिङ 2 लेन रोड गरेर गरौँ है त यहाँ 2 लेन रोड विथ 2 वे ट्राफिक हो के न 2 वे ट्राफिक नभइकन हुन्छ त अनि D1 + D2 DC विथ 2 वे ट्राफिक हो के न ल लेख्ने अब है अब D1 निकाल्ने है त D1 बराबर के हुन्छ PV into T PB into T ल निकाले त कति हुन्छ अब T भनेको मैले 2 सेकेन्ड एज्युम गरेको छु है भनेको कति भयो हाम्रो यहाँ 22.24 into 2 ल यो निकाल है अनि त्यसपछि हामीले के निकाल्नु पर्यो अब सेकेन्डमा के निकाल्नु पर्यो D2 को लागि के भयो D2 भने के भयो D2 बराबर यस निकाल्नु पर्यो ल यस निकाल्दा त कति हुन्छ पहिला एकताल D1 भन्न त D1 लेखेछु मैले D1 44.48 यहाँ सबैलाई देखाउनु पर्यो नि त एस भन त अब एस भनेको 0.7 VB + 6 त्यो भनेको 21.56 मिटर है अब टाइम भन त कति 9.28 सेकेन्ड 9.28 सेकेन्ड ल अब D2 निकाल त 249.52 D3 भनेको V into T यही गरेर आएको हो नि है अर्को भेलोसिटी हालेर है त्यही हो सर 247.59 मिटर है ल अब OST निकालौँ त OST बराबर अब D1 कति छ हाम्रो 541.59 है D1 कति छ 44.48 प्लस 249.52 प्लस 247.59 है मिटर टी गरेपछि यति मिटर आयो ल अब मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन कति हुन्छ ल भन त 1624.77 1624.77 मिटर अनि त्यसपछि डिजायर भनेको म्याक्सिमम भनौँ कति हुन्छ म्याक्सिमम कति हाल्न सकिन्छ 5 ले मल्टिप्लाई गरेपछि 2707.95 2707.95 मिटर ठीक छ ल अब स्केच गरौँ म फेरि यसलाई सिंगल लेन रोडमा पनि यसरी नै गर्ने हो सर सिंगल लेन रोडमा के हुन्छ भन्दाखेरि सिंगल लेन रोडमा चाहिँ यसरी नै गर्ने हो अनि त्यसपछि तर D1 + D2 भयो के यसरी नै स्केच देखाइदिने D1 + D2 भइहाल्यो त्यो डिस्टेन्स चाहिँ यहाँ OST मा हाल्दिने यही OST निकाल्ने D1 + D2 गरेर अनि यही यसरी स्केच गर्दै हुन्छ तर यो लाइन नदेखाउने है बिचको लाइन नदेखाउने होराइजन्टल कर्वको बारेमा त तपाईलाई अब थाहा छ होला बाटोमा आइसी घुम्ती आउँछ बाटोमा हैन हाम्रो जुन नर्मल अर्बन रोडमा पनि हाम्रो घुम्ती आउँछ त्यो भनेको सबै होराइजन्टल कर्व हो हैन हो के न अब जस्तो हो अब होराइजन्टल कर्वमा चाहिँ के एउटा उ हुन्छ भन्दाखेरि तिमीले कर्व दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि तिमीले बाटोमा घुम्ती दिँदाखेरि चाहिँ दुईटा कुरा विचार गर्नुपर्छ के घुम्ती दिँदाखेरि चाहिँ प्राय के इफेक्ट देखिन्छ एउटा चाहिँ स्पिड उ भएर बाहिर उच्चेर जान्छ खोलामा जान्छ अर्को चाहिँ के भन्छ भन्दाखेरि गुल्टन खान्छ भनेको मतलब ओभर टर्निङ हुन्छ क्या त्यो गाडी जहिले पनि टर्निङ गर्दाखेरि जहिले पनि हो के न अब त्यो होराइजन्टल कर्व डिजाइन गर्दाखेरि कस्तो हुनु पर्यो त्यसरी चिप्लेर खोलातिर जान पनि भएन हैन
प्लस गाडी चाहिँ ऊ पनि हुनु भएन हो किन किनकि तिमीले जहिले पनि देखिरहेको नि तिमीले त्रिशुली खोलामा चाहिँ कर्भ हुँदाखेरि के हुन्छ त्यो ट्रकहरू ऊहरू बसहरू पुरा स्पिडमा आउँछ मोडाउन सक्दैन अनि त्यसपछि स्वारै चिप्लेर चाहिँ खोलातिर खस्छ खस्दैन कति छ केस हो क्या हामीहरूकोमा हो कि होइन अनि कहिले गाडी पढेको नि देख्छौ तिमीहरूले त्यो सबै कर्भमा चाहिँ त्यो टर्निङ राम्रोसँग मिलाउन नसकेर स्पिडले गरेर टर्निङ मिलाउन नसकेपछि त्यो गाडी चाहिँ टर्न भएर बस्छ हो किन तिमी याद छैन गरेको छैन याद गरेको छैन तिमीहरू त गाउँमा जाने बेला तिमीलाई कति देखिरहेको होला नि बाटोमा हो किन बस तल झऱ्यो भन्छ हो किन त्यही भएर चाहिँ अब जस्तो हामीले होराइजनल कर्भ त डिजाइन गर्छ होराइजनल कर्भ डिजाइन गर्दाखेरि जस्तो हाम्रो नर्मल समथर रोडमा त अब त्यस्तो धेरै क्याजुअलिटी आउँदैन किनकि गएर खेतमै लगेर झर्ने भएको तर हाम्रो यो जुन हिल रोडमा जुन होराइजनल कर्भहरू दिन्छ त्यो कर्भ दिएर धेरै ध्यान दिनुपर्छ क्या तराईको रोडमा पनि त्यस्तै त त्यस्तो पनि हुन्छ हेर ओभरटर्निङ पनि देखिन्छ तराईको रोडमा पनि स्पिड धेरै भएर टर्निङ गर्न नसकेर ओभरटर्न हुन्छ प्लस अब चिप्लेर त गएर त कहाँ जान्छ खेतमै जान्छ होइन तर पाहाडमा त सिधै खोलामा जान्छ त्यही भएर जस्तो अब मैले यहाँ त्यही भनेको छु कि अब होराइजनल कर्भमा चाहिँ भेहिकल ट्राभल गरेको के हुन्छ सेन्ट्रिफ्युगल फोर्स एक्ट गर्छ गर्दैन सेन्ट्रिफ्युगल फोर्स त एक्ट गर्छ नि स्वारेर गरेपछि त्यो फाल्ने फोर्स त एक्ट गर्छ जे पनि हो किन त्यही भएर यो सेन्ट्रिफ्युगल फोर्सको चाहिँ यो जुन फोर्स जुन एक्ट गर्छ जसले चाहिँ यसलाई चाहिँ इन्स्टेबल बनाउँछ त्यो फोर्स भनेको के हो W_V²/GR हो सेन्ट्रिफ्युगल फोर्सको फर्मुला भनेको W_V²/GR हो है त्यसमा P भनेको सेन्ट्रिफ्युगल फोर्स भयो W भनेको वेट अफ भेहिकल भयो R भनेको कर्भको रेडियस अनि V भनेको स्पिड भयो G भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी मिटर पर सेकेन्ड स्क्वायर भयो है ओके न अब हेर है अब यहाँ के गर्छ भन्दाखेरि यो छ नि P = W_V²/GR मा W लाई तल फालिदिन्छ P/W = V²/GR हुन्छ हेर है त्यही भएर यसले के भन्यो भन्दाखेरि P/W भनेको चाहिँ सेन्ट्रिफ्युगल रेसियो भन्छ हैन अथवा इम्प्याक्ट फ्याक्टर भन्छ त्यसलाई अनि सेन्ट्रिफ्युगल रेसियो बराबर के हुन्छ V²/GR हुन्छ अब जुन हामीले होराइजनल कर्भमा टर्निङ लिँदाखेरि जुन सेन्ट्रिफ्युगल फोर्स एक्ट गर्छ त्यसको इफेक्ट के हुन्छ एउटा भनेको ओभरटर्निङ हुन्छ हैन भेहिकलको ओभरटर्निङ हुन्छ एउटा भनेको के हुन्छ चिप्लिने सम्भावना हुन्छ भनेको मतलब मोडाउँदै गाडी चिप्लेर चाहिँ कता जान्छ स्पिडले गरेर हो किन भनेको मतलब बाहिर फालिन्छ हो किन ठीक छ हो सर अब हेर है अब ओभरटर्निङ इफेक्टमा हेर है ओभरटर्निङ इफेक्टमा के हुन्छ भन्दाखेरि जस्तो एउटा गाडी भयो हैन अब यो गाडीले मोडाउन गर्दाखेरि जस्तो सपोज मोडाउन लायो भनेपछि ओभरटर्निङ इफेक्टमा केमा आउँछ मोमेन्ट ओभरटर्निङ भनेको के हो मोमेन्टले गर्दा हुन्छ नि जहिले पनि तिमीहरूले फ्याक्टर अफ सेफ्टी गर्दाखेरि ओभरटर्निङ मोमेन्ट बाइ रिस्टोरिङ मोमेन्ट भनेर तिमीले जहिले पनि हाल्दैन तिमीले तर पढेको छैन होला है ओभरटर्निङ मोमेन्ट र त्यो उहरू पढेन होला जस्तो के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो सेफ्टी गर्दाखेरि जस्तो ड्यामहरू हुन्छ नि ठुल्ठुलो ड्यामहरू हुन्छ नि ड्यामहरू पनि अब जस्तो के हुन्छ भन्दाखेरि तल पानीले चाहिँ तल ड्यामको त्यो बेसहरू खाएर ड्याम चाहिँ पल्टिन सक्छ त्यो पल्टिन सक्नलाई रोक्ने भनेको के हुन्छ त्यसको आफ्नै वेटले हुन्छ जस्तो ड्याम भनेको प्रायः कहिले पनि त्यो प्रायः रकहरूको ड्याम हुन्छ रक फिल ड्यामहरू प्रायः धेरै गरिन्छ हो किन भनेको मतलब रक भनेको किन ठाउँमा पाइरहने भयो होइन जस्तो त्यो ड्यामलाई चाहिँ तल चिप्लिने भने मतलब तल उल्टिनबाट रोक्ने भनेको त्यसको आफ्नै वेटले हो सेल्फ वेटले हो है अनि उल्टिने फोर्स भनेको जस्तो हाम्रो उल्टिने फोर्समा ड्याममा के हुन्छ पानीहरू सिपेज भइरहेको हुन्छ भनेको मतलब माटो खाइरहेको हुन्छ तल बेसमा त्यही भएर त्यसले गरेर चाहिँ वाटरको फोर्सले गरेर उल्टिन सक्छ हो किन वाटरले पनि फोर्स हुन्छ पानीको फोर्स पनि धेरै ठुलो हुन्छ त्यही भएर अब यहाँ हाम्रो के छ अब यो जुन ओभरटर्निङ हुन लाग्छ यो भेहिकल ओभरटर्निङ हुँदाखेरि यो ओभरटर्निङ हाम्रो यो सेन्ट्रिफ्युगल फोर्स भयो हैन के हो ओभरटर्निङ गर्न लायो नि त यसले यहाँ ओभरटर्निङ गर्न लायो हैन यो त कर्भको इनसाइड भयो यो यहाँबाट ओभरटर्निङ फोर्स लाग्न लायो यसको वेट भनेको तल डाउन छ यो टोटल B भनेको चाहिँ गाडीको विड्थ भयो हैन अनि यो B/2 भनेको हाम्रो डिस्टेन्स भइहाल्यो वेट चाहिँ धेरै पनि बिचबाट लाग्ने भएको भएर CG के गर्यो भन्दाखेरि P × H भनेको हाम्रो भेहिकलको CG देखि तल हाम्रो ग्राउन्डसम्मको डिस्टेन्स भनेको H भयो मोमेन्ट ओभरटर्निङ मोमेन्ट P × H हो किन तलसम्मको मोमेन्ट लेख लिएन बराबर W × B/2 यहाँको मोमेन्ट लियो हो किन ठीक छ यहाँबाट सरेर गयो अब जस्तो राइटमा टर्न गर्न लाग्यो भने के हुन्छ सरेर यो यतापट्टि ओभरटर्निङ हुन लाग्छ हो किन P अनि त्यही भएर के हुन्छ इक्विलिब्रियम कन्डिसनमा के हुन्छ यो P × H हाम्रो जुन अगाडिको फोर्स लागेको छ P × H बराबर P × H भनेको हाम्रो लगाएको फोर्स भयो अनि त्यसलाई धान्ने फोर्स भने के हो
जस्तो उल्टिन लायो भने चाहिँ त्यसलाई धान्ने भनेको आफ्नै वेटले हो, त्यो गाडीकै वेटले हो। त्यो ओभरटर्निङ फोर्सलाई चाहिँ हटाउने के अरे इक्विलिब्रियममा लाने भनेको वेटले हो, अरू फोर्स त केही पनि हुँदैन गाडीमा होइन। त्यही भएर पी इन्टु एच बराबर डब्लु इन्टु बी/2 गर्यो होइन। एक्सन बराबर रियाक्सन भयो हो किन। यो एक्सन भनेको हाम्रो पिएच फोर्स भयो, रियाक्सन भनेको हाम्रो गाडीको वेट भयो। त्यही भएर अनि यो डब्लुलाई तल फाल्यो, पी/डब्लु बराबर बी/2h भयो होइन। अब हाम्रो पी/डब्लु बराबर अघि नै v²/gr पनि हामीले लेख्यौँ हो किन। p = w v²/gr भनेको हाम्रो सेन्ट्रिफ्युगल फोर्स थियो। अब के हुन्छ भन्दाखेरि ओभरटर्निङको कहिले हुन्छ जब चाहिँ सेन्ट्रिफ्युगल फोर्सको भ्यालु p/w जुन सेन्ट्रिफ्युगल रेसियोको भ्यालु चाहिँ b/2h भयो भने चाहिँ गाडी ओभरटर्न हुन्छ भन्छ क्या। अब स्किडिङ इफेक्ट भयो है, स्किडिङ इफेक्ट भयो। अब स्किडिङ इफेक्टमा के हुन्छ भन्दाखेरि अब जस्तो यो स्किडिङ इफेक्टमा जुन बी छ यो आरबी भनेको यो कुन हो भन्दाखेरि यो तिमीहरूको स्किडिङ इफेक्ट के हुन्छ। स्किडिङ इफेक्टमा एउटा टायरमा चाहिँ एकदम प्रेसर पर्छ, अर्को टायरमा प्रेसर कम हुन्छ। जस्तै यो गाडी चाहिँ अब लेफ्टमा टर्न गऱ्यो भने के हुन्छ, लेफ्टमा ओगर्दाखेरि लेफ्टमा पुरा स्पिडमा कर्वमा ओगर्यो भने के हुन्छ, तिम्रो गाडीको कुन टायरमा चाहिँ बढी स्पिड हुन्छ भन त। एउटा सिधा गाडी गइरहेछ अनि त्यसपछि त्यहाँ लेफ्टमा टर्न गऱ्यो, लेफ्टमा टर्न गर्दाखेरि स्पिड धेरै भयो भने चाहिँ त्यो ओभरटर्निङमा जुन टायरमा एउटा टायरमा लेफ्ट कि राइटको टायरमा धेरै प्रेसर पर्छ, कुन टायरमा पर्छ भन त ल। गाडी चाहिँ लेफ्टमा गइरहेछ भने स्पिडमा लेफ्टमा तान्यो भने के हुन्छ हजुर, लेफ्टमा फोर्स धेरै आउँछ। हो जस्तो तिमीहरूको लेफ्टमा गयो भने के हुन्छ, राइटमा पर्छ नि। लेफ्टमा गर्दाखेरि के हुन्छ, राइटमा पर्छ हेर त। लेफ्ट भनेपछि गाडीको टायर लेफ्टमा जाँदाखेरि के हुन्छ, राइटमा बढी हुन्छ। राइटमा चिप्लेर अलिक अगाडि जान्छ धकेल्दैन राइटमा आउँछ नि हो किन। राइटमा गयो भने लेफ्टमा आउँछ हेर। गाडी राइटमा गयो भने तिम्रो लेफ्टको टायरमा धेरै फोर्स आउँछ, किनकि राइटमा तिमीले आफै हेर त, तिमीले इमेजिन गरेर हेर त। राइटमा घुमाउँदाखेरि के हुन्छ, स्वार तिमीले फिल्ममा हेर्दैन, फिल्ममा एउटा बबी देओलको फिल्म छ नि पुरा त्यो एक्सनवाला के हुन्छ त्यो अपोजिटमा हुन्छ त्यसले पनि हो किन। लेफ्ट टर्न गर्दाखेरि के हुन्छ, गाडीको लेफ्ट हुन्छ तर स्पिड धेरै भएको भएर त्यो राइटको टायरमा चाहिँ बढी फोर्स हुन्छ हो किन, राइट साइडकोपट्टिको टायरमा हो किन। तिमीले इमेजिन गर्यौ कस्तो हुन्छ, तिमीले गेम खेल्दा पनि थाहा हुन्छ कि। तिमीले लेफ्टमा गर्दाखेरि के हुन्छ, गाडी चाहिँ पुरा के अरे त्यो ऊ भएर आवाज निकालेर सरर लेफ्टको टायरमा चाहिँ बढी प्रेसर हुन्छ हो किन, अनि त्यसपछि धकेलिन्छ अलिकति हो किन। अब हेर, अब यसमा यो स्किडिङ इफेक्टलाई चाहिँ स्किडिङ इफेक्ट भन्छ। स्किडिङ भनेको के हो, चिप्लिने होइन। अब चिप्लिने इफेक्टलाई केले उ गर्छ, यो असर गर्ने कुरा भने के हो, फ्रिक्सन पनि हो। त्यही भएर यहाँ अब हाम्रो रियाक्सन छ, एउटा आरए र आरबी छ होइन। अब हाम्रो यहाँ के छ भन्दाखेरि इक्विलिब्रियम कन्डिसनमा यो के हुन्छ, फोर्स जुन फोर्स पीले चाहिँ हाम्रो स्किडिङ भइरहेछ त्यो भनेको फोर्स अफ ए र फोर्स अफ बी भयो। अनि फोर्स अफ ए भनेको के हो, अब हाम्रो रियाक्सन भयो एउटा भनेको होइन। रियाक्सन हाम्रो रियाक्सन भनेको के हो, हाम्रो इन्टरेक्सन बिट्विन टायर एन्ड पेमेन्ट सर्फेस भयो। अब पेमेन्ट सर्फेसमा त के छ, फ्रिक्सन छ हो किन, भनेको एफ इन्टु आरए प्लस एफ इन्टु आरबी भनेको हाम्रो फोर्स एट ए र फोर्स एट बी हुने भयो। त्यही भएर अनि पी बराबर एफए प्लस एफबी भयो, एफ इन्टु आरए प्लस एफ इन्टु आरबी होइन। अनि आरए प्लस आरबी भनेको के हो, हाम्रो वेट अफ भेहिकल हो किन। आरए प्लस आरबी भनेको त वेट अफ भेहिकल हो किन। यो त हाम्रो सिम्पली सपोर्टेड बिम जस्तै भयो होइन। तर लोड चाहिँ ठाउँमा भने मतलब अलिकति अगाडि बीपट्टि गएको लोड जस्तो देखियो। त्यही भएर आरए प्लस आरबी भयो, आरबीको भ्यालु ठुलो हुने भयो। अनि त्यो भने पी बराबर के हुन्छ, एफ इन्टु डब्लु हुन्छ। अनि पी/डब्लु बराबर एफ हुन्छ हो किन। अब यसपछि के भन्छ, अब सेन्ट्रिफ्युगल रेसियो जुन पी/डब्लु छ त्यसले चाहिँ फ्रिक्सनल कोफिसियन्टसँग इक्वल भयो भने के हुन्छ, स्किडिङ हुन्छ भन्छ के है। अब यस्तो एउटा होराइजनल कर्भ मैले देखाएँ तिमीलाई ल। यो समथर भागमा यस्तो होराइजनल कर्भ हुन्छ। होराइजनल कर्भ हुँदाखेरि के गर्छ, तिमीले ट्यान्जेन्ट ड्र गर्छ, यो दुईटा ट्यान्जेन्ट ड्र गर्छ। अनि यहाँको यो ट्यान्जेन्टबाट बिगिनिङ अफ कर्भ भयो, सर मिड पोइन्ट अफ कर्भ भयो, अनि यो एन्ड पोइन्ट अफ कर्भ यसो गरी जान्छ होराइजनल कर्भमा है। तिमीले यो सर्वे 2 मा फर्मुला गरेको थियो नि, बिगिनिङ अफ कर्भ, मिड पोइन्ट अफ कर्भ, अनि यो के अरे यो एपेक्स डिस्टेन्सहरू होइन को फर्मुला निकालेको थियो नि, त्यस्तै हो क्या। यसरी नै सेटअप गरिन्छ है। यो भनेको हाम्रो थ्योरेटिकल वे भयो, तर प्र्याक्टिकल वेमा अहिले चाहिँ सफ्टवेयरमै आफै गर्न मिल्छ है। कर्भहरू तानेर यो हामीले क्यालकुलेसनहरू केही पनि गर्नु पर्दैन। प्र्याक्टिकल रूपमा हामीले सफ्टवेयरहरू चलायो भने मैले जुन एसडब्लु रोड अनि त्यसपछि स्मार्ट रोड भनेको थिएँ, हाम्रो नेपालमै बनाएको सफ्टवेयर हो यिनीहरू होइन। यिनीहरूबाट चाहिँ आफै डिजाइन चाहिँ हुन्छ है। अब कर्भ चाहिँ कस्तो तरिका हुन्छ, एउटा सिम्पल सर्कुलर कर्भ हुन्छ, एउटा सिम्पल सर्कुलर
कर्भ हुन्छ एउटा है। अब यसमा यो के भयो डेल भनेको डिफ्लेक्सन एङ्गल भयो, तिमीले सबै सर्वेमा पढेको भयो, बिगिनिङ अफ कर्भ, मिड पोइन्ट अफ कर्भ, अनि त्यसपछि यो भनेको सी भनेको कर्ड लेन्थ भयो, एल भनेको लेन्थ अफ कर्भ भयो होइन। यहाँ फर्मुला पनि मैले दिएको छु।